दर्शकवृन्द नमस्कार स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ म डीबी खड्का स्वास्थ्य संवाद गर्ने क्रममा आज हामी मानसिक स्वास्थ्यमाथि संवाद गर्दैछौँ आज हामीसँग मानसिक स्वास्थ्यमाथि संवाद गर्नका लागि मिस अर्थ 2013 साथै साइकोलोजिस्ट रोजिशा साई ठकुरी हुनुहुन्छ उहाँसँग हामी अहिले आम जनले भोगिरहेका स्वास्थ्य समस्या विशेष गरी मानसिक स्वास्थ्य समस्यालाई लिएर संवाद गर्नेछौँ संवादमा यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच अहिले धेरैतिर समस्या छ मानसिक स्वास्थ्यका हिसाबले हामी नेपालीहरू त्यसपछि पनि आफ्ना आम जीवनले गर्दाखेरि समस्या छ त्यसमा पनि म सुरुवात कहाँबाट गर्छु भने तपाईँ आफै पनि अलि नजिकबाट हेरिरहेको ग्ल्यामर फिल्ड अझ इन्टरटेन्मेन्ट फिल्ड जहाँ सेलिब्रेटीहरूले बेला मौकामा आत्महत्या गरेको तनावमा विविध भएको भन्ने कुराहरू हामी सुनिरहन्छौँ त्यहाँको समाचार बन्ने भएका कारणले गर्दाखेरि पनि त्यहाँको सानो घटना पनि बाहिर एकदम धेरै पब्लिकमा पुग्छ त्यो हुँदाखेरि त्यहाँ धेरै नै समस्या छ कि भन्ने जस्तो फिल पनि हुन्छ तपाईँले हाम्रो नेपाली विशेष गरी मनोरञ्जन क्षेत्रमा कस्ता खालका मानसिक समस्याहरू वा मानसिक स्वास्थ्यसँग रहेका समस्याहरू उहाँहरूले भोगिराख्नुभएको छ जस्तो लाग्छ सो अब हामीले मानसिक स्वास्थ्यकै कुरा गर्दा चाहिँ अब यो चाहिँ सेलिब्रिटीमा मात्र नभएर आम जनतामै पनि यो कुरा अहिले बढेको हामीले देख्छौँ होइन अब त्यसमाथि पनि सेलिब्रिटीमा किन बढ्यो भन्दा चाहिँ कन्सटेन्टली पब्लिक फिगर भएको हिसाबले त्यो जुन एउटा प्रेसर हुन्छ नि होइन एउटा सर्टेन किसिमको तपाईँको लुवाई हुनु पऱ्यो त्यही किसिमको देखिनु पऱ्यो अगाडि होइन र त्यो कन्सटेन्ट प्रेसर अनि सानोभन्दा सानो घटना केही अहिले बोलिहाले पनि केही भनिहाले पनि त्यसलाई चाहिँ एकदम कन्ट्रोभर्सी बनाउने होइन मिम बनाउने त्यो एउटा सर्टेन कल्चर चाहिँ अहिले एकदमै ग्रो भइरहेको छ होइन अब सुरुमै एज अ सेलिब्रिटी त प्रेसर हुने नै भयो त्यसमा पनि अहिलेको यो जुन नेगेटिभिटी होइन कसैले पनि मानसिक समस्यामा जस्तै एक दुईवटा सेलिब्रिटीले मानसिक समस्यामा ल मलाई गाह्रो भयो भने बोली नै रहनु भएको छ भने पनि नेपाली जनतामा चाहिँ यो मानसिक समस्या भने के हो भन्ने बुझाइ कम भएको भएर चाहिँ उल्टै ए यसले त अटेन्सन खोज्यो या हुन्छ नि यसले त अब केही गर्न सकेन कस्तो विकनेस हो यो भनेर यसलाई यो हिसाबले लिएको भएर पनि झन् मान्छेहरू चाहिँ मानसिक समस्याको बारेमा खुलेर कुरा गर्न पनि गाह्रो बनाइदियो होइन त्यो परिवेशले त्यसमाथि यो कुरा नै यति धेरै ट्याबुको जसरी हेरिन्छ कि मलाई लाग्छ कि यो समस्या सबैमा छ कुनै न कुनै फेजमा कुनै न कुनै टाइममा चाहिँ यो समस्या आउँछ तर मान्छे बोल्दैनन् के झन् अझै झन् सेलिब्रिटी भएर त झन् बोल्न पनि झन् गाह्रो भयो होइन सो अहिले मैले देखेको भनेको चाहिँ मिडियाकर्मीहरूलाई गाह्रो हुने कुरा चाहिँ मैले देखेको चाहिँ एउटा चाहिँ कामको अभाव पनि कतै हो कि जस्तो लाग्छ किनकि यो कोरोना पछि होइन कामको अभाव पनि हुन त सबैलाई भयो भनौँ तर त्यसमा पनि मिडिया लाइनलाई अलिक बढी छोयो किनकि यो लग्जरी आइटमको हिसाबले लिइन्छ होइन सो कामको अभाव एउटा हुनसक्छ अर्को भनेको तपाईँको यो पब्लिक स्क्रुटनी पब्लिक प्रेसर होइन र साथसाथै अहिले आएको पब्लिक प्रेसर त एउटा प्रेसर भइ नै हाल्यो एउटा पब्लिक इमेज र हजुरको पर्सनल इमेजमा आउने कन्फ्लिक्ट त छँदैछ र त्यसमाथि पनि आएको यो नेगेटिभ कल्चर कि सक्दो यिनीहरूको खुट्टा तानौँ सक्दो यिनीहरूलाई नराम्रै भनौँ होइन कोही राम्रो गरिराख्नु भएको छ भने तिनीहरूको खुट्टै तानौँ र अहिले त प्रशस्त मात्रामा पनि छ कि त्यो कुरा त तपाईँले देख्नु नै हुन्छ भन्न नै सक्नुहुन्छ होइन सो यो हिसाबले पनि मानसिक समस्या चाहिँ अलिक बढेको हो कि जस्तो मलाई लाग्छ जस्तो मानसिक स्वास्थ्य सम्बन्धी विषयमा बाहिर बोल्ने गरिन्छ मानौँ सेलिब्रिटीकै फिल्डको कुरा गरिरहँदाखेरि पनि जस्तो हाम्रो नजिकको बलिउडमा अहिलेको टप हिरोइन भनिएको दीपिका पादुकोणले पनि कुनै दिन म मानसिक स्वास्थ्यमा यस्तोरी गुज्रिया थिएँ म यसरी ओभरकम भएँ भनेर उहाँले बेला मौकामा भनिराख्नुहुन्छ हाम्रो कहाँ चाहिँ त्यसरी भन्ने बोल्ने प्रचलन अझ आइसकेको छैन यो आमजनमा अझै शिक्षा नपुगेर हो वा हामी सेलिब्रिटी जाने बुझेका पढे लेखेका अरू मान्छेहरूले पनि मानसिक स्वास्थ्यलाई लिएर अलिक कन्जर्भेटिभ नै छौँ दुवै हो होइन त्यसलाई चाहिँ अब म कसरी अब बलिउडकै कुरा गर्नुभयो भने यत्रो धेरै एक्टर्सहरू उहाँहरूलाई पनि गाह्रो छ एकजना दीपिका पादुकोणले मात्र किन बोल्यो त्यो पनि 2015 होइन 2015 चाहिँ कस्तो थियो भने त्यही टाइममा मैले साइकोलोजी पनि पढ्छु भनेर सोचेको किनकि मानसिक समस्या भनेको के हो बुझाइ एकदमै कम अहिले त्यो कोभिडपछि अलिकति हाम्रो सर्च भयो होइन मानसिक समस्या भने यस्तो त्यही पनि बुझाइ नै छैन जस्तो लाग्छ आम नेपाली जनतामा हाम्रो हजुरले भने जस्तै अवेरनेस कम छँदैछ र यसलाई चाहिँ यति धेरै ट्याबुको रूपमा हेरिन्छ मैले भनिहालेँ अगाडि पनि एकजना कोही मान्छेले बोलिहाल्नु भयो भने पनि ए यसले त अटेन्सन खोजा हो या यसले चाहिँ होइन अब केही कुरामा ऊ फेमस हुन पाएन सो यो
कुरा बोलिरहेछु फेमस भइराको छ या ए यो त कस्तो है डिप्रेसन हुन्छ यस्तो मान्छेहरुलाई पनि यत्रो नाम छ यत्रो धन छ हैन अनि त्यही पनि ओहो के हो यो त डिप्रेसन भन्ने कुरा पनि हुन्छ र यस्तो मान्छेलाई मानसिक समस्या पनि हुन्छ र हाम्रो हेर न हाम्रो त झन् लाइफमा केही पनि छैन सो यो किसिमको कम्पेरिजन पनि हैन सो यसले गरेर पनि मान्छे डराउँछ जस्तो लाग्छ के बोल्नलाई हैन मानसिक समस्या त हुन्छ सबैलाई हुन सक्छ कि कुनै न कुनै पोइन्टमा हुन सक्छ हैन हामी कोही पनि यो कोही पनि कवच लिएर जन्मे छैन हो कि मानसिक समस्या हुँदै हुँदैन भन्ने त्यस्तो हुँदै हुँदैन सो त्यही भएर चाहिँ मान्छे बोल्न डराउनु ओर्नु चाहिँ यो हाम्रो समाजमा हेर्ने यसको दृष्टिकोणै गलत भएको हिसाबले पनि हो जस्तो लाग्छ अनि बुझाइ पनि यसमा कम नै छ मैले भर्खरै हाम्रै नेपाली के अरे यो जगतको कुरा गर्दाखेरि पनि केही दिन अगाडि मालिका सुब्बाले आफ्नो कन्फेसन गरेको मैले देखिरहेको थिएँ उहाँले पोस्टमार्टम डिप्रेसनदेखि लिएर आफ्नो अरू निजी जीवनका भएका स्टेजहरूकोलाई लिएर पनि उहाँले खुलेर कुरा गर्नुभएको थियो यस्तो प्रचलन आउँदाखेरि समस्या कम होला यसले अलिकति शिक्षा दिला जस्तो लाग्छ यस्ता प्रचलनहरू या अफकोर्स यसले एकदमै राम्रो अवेरनेस दिन्छ होइन कुडोस टु मालविका दिदी द्याट सी डिसाइडेड टु स्पिक अप किनकि त्यो पोइन्टमा पुग्नु भनेको चाहिँ म बोल्छु जबकि हाम्रो नेपालमा कति छ होइन यसले अटेन्सन सिकिङ बिहेभियर गरी यसले यो लोग्ने छोडी अब कति छ नि होइन त्यो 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 हिसाबको त्यो स्क्रुटनी म सहन्छु भनेर यसरी बोल्नु किनकि आम मान के अरे सेलिब्रिटीले बोलिसकेपछि आम मान्छेहरूमा पनि हिम्मत आउँछ कि बोल्ने होइन सो त्यो हिसाबले चाहिँ उहाँले गरेको बोलेको कुरा चाहिँ एकदमै राम्रो हो र त्यसले चाहिँ समस्याभन्दा पनि बढी यसमा चाहिँ अफकोर्स अवेरनेसकै कुराहरू बढी आउने आउँछ जस्तो मलाई लाग्छ कि अहिले हामीले भर्खर जोड्नुभयो अटेन्सन सिकिङ यो पनि अहिले आम समस्या जस्तो देखिन्छ अटेन्सन सिकिङको समस्या अब सामाजिक सञ्जालका कारण पनि अझ बढ्दो जस्तो लागिरहेछ हामीलाई तपाईँले योसँग जोडिएर तपाईँहरू कहाँ कसरी केस आउँछन् कुन लेभलसम्मको अटेन्सन सिकिङ चाहिँ मानसिक समस्याका रूपमा बल्झिँदैछ हजुर अटेन्सन सिकिङ चाहिँ अब कस्तो हुन्छ भने जेनरली पनि हामी ह्युमन बिङ्स हामी मान्छे भनेको चाहिँ माया खोज्न माया रुचाउँछौँ क्या हामी होइन हामी हामीलाई कसैले प्रशंसा गरोस् हामीलाई मनपर्छ त्यो कुरा होइन म मेरो अटेन्सन सिकिङ बिहेभियर नभए पनि मलाई कसैले ए तिमी राम्रो छौ होइन जस्तै अघि हामीले कुरा गर्दा तपाईँले तपाईँको टिकटक मैले हेरेँ भन्दा नि मलाई खुसी लाग्यो नि त होइन सो यस्तो प्रशंसा मन पराउनु भनेको त हामी ह्युमन बिङ्समा नेचरै हो कि यो चाहिँ होइन र यसमा पनि अहिले सोसियल मिडियाको जुन सर्च छ होइन जस्तै मैले सोसियल मिडिया चलाउँदाखेरि त सायद म फेसबुक आएको थिएँ 15-16 वर्षको थियो त्यो टिन एजर्स अब अहिले त बच्चाहरूदेखि नै छ होइन सो त्यो भनेपछि यति धेरै एक्सपोजर छ सोसियल मिडियामा अनि तपाईँले एउटा इन्स्टेन्ट भ्यालिडेसन पाउनुहुन्छ कि जस्तै मैले केही काम गरिरहेको मैले सोसियल मिडियामा देखाएँ भने त मलाई अहिलेको अहिले मान्छेले प्रशंसा गर्ने भयो भनेपछि मलाई त मनपर्छ नि त त्यो कुरा होइन अब मैले सोसियल मिडिया चलाएको छुइनँ भने त मलाई कहिलेकाहीँ त्यो प्रशंसा आउँछ होइन ठिकै लाग्छ ए ल प्रशंसा आउँदो रहेछ भन्ने हुन्छ तर कन्स्टेन्ट त्यो आउँदा त झन् चाहना बढ्छ कि यो चाहिँ तपाईँले जति त्यो अटेन्सन पाउनुभयो त्यति आफूलाई खुसी हुने कुरा हो नि त त्यो अनि त्यो इन्स्टेन्ट भ्यालिडेसन आएको भए को कारणले पनि के अरे मान्छेहरूले चाहिँ अहिले अलिकति यो सोसियल मिडिया फेरि सानैदेखि होइन अब टिनेजर्समा त अलिक बढ्छ नै बढ्छ तर यो सानैदेखि पनि त्यो एक्सपोजर भएको हिसाबले चाहिँ जेनरली नै अहिलेको आउनेको जेनेरेसनहरू चाहिँ बढी अटेन्सन सिकिङ नेचरको हुनुहुन्छ र त्यसले विभिन्न किसिमको समस्याहरू पनि लिएर आएको चाहिँ छ जस्तो अहिले अटेन्सन सिकिङका कारण धेरैले भोगेको समस्या चाहिँ कमन प्रब्लमहरू चाहिँ के हो एउटा चाहिँ मलाई लाग्ने चाहिँ अलिकति टिनेजर्सहरूमा बढी नै अब जेनरली पनि हुन्छ टिनेजर्समा त होइन किन तपाईँ के अरे तपाईँको त्यो ग्रोइङ स्टेजमा त कसैले मन पराओस् कसैले चाहना आफ्नो व्यक्त गरोस् भन्ने त त्यो त्यो एजमा हुन्छ नि अहिले चाहिँ अब अटेन्सन सिकिङको रूपमा चाहिँ होइन तपाईँले अब टिकटकमा अलिक बढी भिडियो बनाउने होइन अब तपाईँले सोसियल मिडियामा चाहिँ अलिकति अब हुन त त्यस्तो एक्सपोज गर्ने त हुँदैन तर अलिकति आफूलाई एक्सपोजर अलिकति सेक्सुअल वेमा प्रेजेन्ट गर्ने जुन चाहिँ आफ्नो उमेरभन्दा भिन्न छ होइन अरे आफ्नो उमेरभन्दा पनि अलिकति कम अलिकति बढी देखेर होइन 15-16 वर्षको मान्छेले चाहिँ 25-26 वर्ष या 30 वर्षको महिला जसरी ड्रेसअप गरेर होइन त्यो त्यो किसिमको अलिकति देखाएर होइन त्यो हिसाबले चाहिँ अलि अनि अर्को चाहिँ एउटा हातसात काट्ने ओढ्ने होइन त्यो पनि एउटा अटेन्सन सिकिङ नेचर हुनसक्छ कि कसैले मैले हात काटेँ भने त ओ यो मान्छेले त अब हुन्छ नि मैले हात काटेँ अनि त्यसपछि अब यसले चाहिँ मैले जे भन्यो त्यही गर्नुपर्छ भन्ने किसिमले पनि त्यो त्यो अब सबैमा हुँदैन त्यो चाहिँ होइन तर अटेन्सन सिकिङ बिहेभियरको चाहिँ यो यो सानसानो सिम्टम्सहरू हुनसक्छ कि होइन सो अहिले धेरै नै बढेको कारण चाहिँ मलाई सोसियल मिडिया नै लाग्छ होइन सो यो चाहिँ अलिकति मलाई लागेको चाहिँ अटेन्सन सिकिङ बिहेभियर बढी टिनेजर्समा अलिक बढी देख्छ जस्तो लाग्छ मलाई चाहिँ अनि अर्को हामीले धेरै मान्छेहरूले अहिले त्यो पुलवामा हो बानी होइन
करे टालटुले बानी भन्छौ नि हामी खास गरी अब तपाईहरुको भाषामा चाहिँ प्रोक्रास्टिनेसन भन्छ नि प्रोक्रास्टिनेसनको प्रब्लमहरु चाहिँ धेरै मान्छेले सुनाइरहनु हुन्छ के अन्तिममा काम गर्ने टालटुल गर्न खोज्ने यो खालको मेरो स्वभाव हुन थाल्यो यस्तो मेरो के मानसिक रूपमा म यसो हुन थाले भनेर मान्छेहरुले समस्या भयो कि भन्ने तरिकाले प्रस्तुत हुन्छन् यो कति समस्या हो यो कति चाहिँ आम के बानी हो यो यो अहिले चाहिँ ठुलै समस्या हो तपाईलाई एउटा सिम्पल म क्वेशन सोच्छु घर जानु भयो भने तपाई सबै कुरा राखेर सुरुमा फोनै हेर्नु हुन्छ नि हैन फोनमा टिकटक चलाको कतिको याद गर्नुहुन्छ आफूले स्क्रिन टाइम पनि त्यही किसिमको बढेको छ हैन म सबै कुरा सोशल मिडियाकै कारण हो भन्न चाहिँ म चाहदिन हैन तर अहिले कस्तो छ भने इन्फर्मेसन ओभरलोड छ के हैन तपाईलाई यति धेरै इन्फर्मेसन चारैतिरबाट आउँछ हैन कस्तो हुन्छ भने त्यसले गरेर चाहिँ तपाईको फोकस हुँदैन हैन जस्तै तपाईले केही कुरा पनि गर्नुहुन्छ मैले अहिले सब म्याक्सिमम भनेको सबैजना हामी हजुर एकछिन आउँदा पनि आधी घण्टा म फ्री थिए हैन म टिकटकै हेर्दै थिए या कस्तो हालको कन्टेन्ट बनाउनु भनेर सोचिरहे थिए सो त्यो भयो भने त मैले अफ कोर्स मैले गर्नुपर्ने काम त मैले लास्ट मिनेटमा गर्छु नि त हैन सो अहिले चाहिँ कस्तो छ भने मेजोरिटी कुराहरू एकदम डिस्ट्र्याक्सन बढी छ के अहिले चाहिँ हैन र त्यो डिस्ट्र्याक्सन पाउनु पनि एकदम सजिलो छ के कुनै पनि कुरा अब हजुरले सजिलै त्यो उपभोग गर्नुहुन्छ भने त त्यो कुराको लत पनि लाग्ने भयो नि त हैन सो त्यही भएर अब तपाईले टिकटक चलाउने सोशल मिडिया बढी चलाउने भएको भएर चाहिँ तपाईको त्यो ए तपाईले प्रोक्रास्टिनेसन गरिराख्नु भएको छ भन्ने कुरा पनि तपाईलाई थाहै हुँदैन अनि लास्ट मिनेटमा गरिन्छ बिहान उठ्छौँ फोन हेर्छौँ होइन एकछिन ब्रेकमा फोन हेर्छौँ होइन कोही पनि हामी चाहिँ ल त जाउँ एकछिन वकमा जाउँ या एकछिन साथीभाइहरू कुरा गरौँ यस्तो यो कल्चरै छैन कि सो अहिले यो आएको कारणले पनि यो हजुरले भने जस्तै यो टालटुल गर्ने बानी चाहिँ हाम्रो एकदमै समस्या भएर निस्क्यो किनकि डिस्ट्र्याक्सन्स पनि हाम्रो वरिपरि त्यति नै छ कि हजुर अनि अर्को सबैलाई नै हुने अब प्रब्लम पनि कमन जस्तो पनि देखिने यो मुड स्विङ होइन मेरो त मुड स्विङ भइरहन्छ भनेर मान्छेहरूले भनिरहेको हुन्छ मेरो त मुड स्विङ भयो यार भनेर कमनले भनिरहेको हुन्छ यो अब मानसिक अलिअलि समस्या पनि हो कमन कुरा पनि हो समस्या पनि हो कुन लेभलमा गयो भने चाहिँ यसलाई हामीले समस्याका रूपमा लिएर कमसेकम तपाईँहरू कहाँ वा मनोचिकित्सक कहाँ पुगिहाल्ने एउटा चाहिँ मुड स्विङ्स भनेको कमन कुरै हो भन्छु म होइन अब यो चाहिँ मेरो पनि हुन्छ तपाईँको पनि हुन्छ होला हाम्रो सबैजनाको हुन्छ मुड स्विङ्स होइन छोरी मान्छेमा अलिक बढी हुन्छ किनकि हाम्रो चाहिँ यो मेन्सुरेसनलतिर चाहिँ अलिकति बढी नै हाम्रो चाहिँ हर्मोन्स तलमाथि हुने भएको भएर चाहिँ त्यतिखेर चाहिँ मुड स्विङ्स अलिक बढी भएको जस्तो सानसानो कुरामा इरिटेट भएको जस्तो फेरि सानै कुरामा एकदम खुसी भए जस्तो त्यस्तो हुनसक्छ होइन अब यो यसको चाहिँ अब कुनै पनि मानसिक समस्याको एकदम थिन लाइन हुन्छ कि के कुरालाई स्याडनेस भन्ने के कुरालाई डिप्रेसन भन्ने के कुरालाई मुड स्विङ्स भन्ने के कुरा चाहिँ यो मुड स्विङ चाहिँ मेरो प्रब्लम भइसक्यो भने सो यसलाई हामीले डिफाइन गर्दा चाहिँ युजली चाहिँ मुड स्विङ्स मात्र भएर हामीलाई फरक परेन तर मुड स्विङ्सको कारण तपाईँको निन्द्रा बिग्रिरहेछ तपाईँको खाना बिग्रिरहेछ तपाईँको रिलेसनसिपहरू बिग्रिरहेको छ होइन तपाईँ उठ्न सक्नुहुन्न काम गर्न सक्नुहुन्न अनि यो समस्या चाहिँ तपाईँको दुई हप्तादेखि तिन हप्ता चार हप्ता भइरहेको छ तपाईँलाई कन्सटेन्टली होइन अब यो चाहिँ एक दिन भयो फेरि चार दिन भएको छैन फेरि एक दिन भयो भने त्यसलाई चाहिँ हामीले अब ठिकै छ नर्मल छ भन्छौँ तर तपाईँको त्यो समस्या नै अनि त्यो समस्याको कारणले चाहिँ तपाईँको दिनदिनै गर्ने गतिविधिहरूमा चाहिँ यसले अवरोध लिएर आइरहेको छ भने चाहिँ हामीले यो यसलाई चाहिँ अब तपाईँले मानसिक समस्याकै रूपमा लिनुहोला र आउनुहोला कन्सल्टेसनको लागि भनेर चाहिँ भन्छौँ र समय पनि होइन अब दुईदेखि तिन हप्ता तपाईँको नाग्यो भने चाहिँ त्यो टाइममा पनि तपाईँले चाहिँ एकचोटि कन्सल्टेसन चाहिँ लिनुपर्छ त्यही त यस्तो साना साना कुराका लाइन के मानसिक समस्या भयो वा यो सामान्य कुरा हो भन्नेका लाइन अर्को एउटा धेरै देखिन्छ डिप्रेसन र डिप्रेसन यसको पनि लाइन धेरै धेरै छैन कुन लाइनमा पुगेपछि अब डिप्रेसन भयो स्ट्रेस त सामान्यतया भइहाल्छ हजुर डिप्रेसन चाहिँ कुन लाइनमा पुगेपछि कस्तो स्थिति आएपछि डिप्रेसन हो भनेर हामीले छुट्याउने सो अब डिप्रेसनको पनि चार पाँचवटा सिम्टम्सहरू हुन्छ पहिला त त्यो सिम्टम्सहरू मिल्नु पऱ्यो होइन तपाईँको निन्द्रा तपाईँलाई लागिरहेको छैन तपाईँ राम्रोसँग खाइराख्नु भएको छैन र यो स्ट्रेसको पनि सिम्टम्स हुन सक्छ है फेरि तर युजली चाहिँ हामीले एक महिनादेखि दुई महिना या भनौँ न दुई तिन हप्तासम्म तपाईँको त्यो कन्सटेन्ट लो मुड छ अब लो मुड त हुन्छ तर कन्सटेन्टली नै छ तपाईँलाई होइन एउटा कन्सटेन्ट लेभलमा तपाईँको लो मुड छ केही गर्दा पनि तपाईँले खुसी पाइराख्नु भएको छैन तपाईँ स्याडनेसमा चाहिँ कस्तो हुन्छ नि केही तपाईँले राम्रो कुरा गर्नुभयो भने चाहिँ तपाईँलाई एकछिनको लागि भयो भने युल फिल गुड युल फिल नाइस होइन तर डिप्रेसनको बेला त्यस्तो हुँदैन डिप्रेसनको बेला तपाईँ जेसुकै गर्नुहोस् तपाईँलाई एकदम मन लागेको हुन्छ नि जस्तै मलाई चाहिँ जिम गर्न एकदम मन लाग्छ म एकदमै जिम गर्छु भन्दा पनि त्यो डिप्रेसन
छ भन्ने चाहिँ मलाई त्यो मतलबै हुँदैन हैन सो यस्तो सान सानो भिन्नताहरू चाहिँ हुन्छम के अनि अझै भने जस्तै स्ट्रेसले पनि कहिलेकाहीँ चाहिँ डिप्रेसन यो चाहिँ अन्डा पहिलायो कि चिकन पहिलायो भने जस्तो कुरा हुन्छ डिप्रेसनले पनि स्ट्रेस लिएर आउन सक्छ स्ट्रेसले पनि डिप्रेसन हुनसक्छ होइन सो त्यही भएर चाहिँ तपाईँको युजली चाहिँ अब तपाईँको केही स्ट्रेसेस छ भने हामीले स्ट्रेसेसमा काम गरौँ त्यसले डिप्रेसन हटाउँछ पनि भन्छौँ अब त्यो स्ट्रेस अब क्षणिक छ त्यो क्षणिक स्ट्रेस चाहिँ तपाईँले त्यो स्ट्रेसेसलाई तपाईँले डिल गर्नुभयो र त्यो स्ट्रेस सकिसकेपछि चाहिँ तपाईँको फेरि मुड ठिक हुन्छ भने त्यो डिप्रेसन भएन त्यो त्यो स्ट्रेस हटिसक्यो त्यसको त्यो केही पनि छैन त्यही पनि तपाईँको सर्टेन लो मुड चाहिँ केही समयसम्म छ भने त्यसलाई पनि हामीले डिप्रेसन चाहिँ भन्छौँ अनि यङ्गस्टरमा अहिले अर्को कमनली भन्ने सुन्ने दे गरेको हामीले चाहिँ ग्यासलाइटिङ भावनात्मक त्यो चाहिँ एकदम भयो भनेर उहाँहरूले कमनली भनिराख्नु भएको हुन्छ कुन अवस्थामा भएको महसुस गर्ने होइन कुन अवस्थामा त्यो सामान्य पनि हो अब यो चाहिँ कस्तो हुन्छ भने म्यानिपुलेसन चाहिँ सामान्य हो जस्तै मैले त मेरो केही कुरा तपाईँलाई मनाउनु छ भने त मैले त्यो गर्छु नि त होइन अब यसलाई चाहिँ हामीले सामान्य मान्छौँ होइन जस्तै मलाई सायद यो इन्टरभ्यू चाहिएको थियो होला मैले चाहिँ ल डिबीजी यस्तो यस्तो होइन तपाईँलाई नै राम्रो हुन्छ तपाईँकै लागि हो भनेर मैले यो गर्नु चाहिँ फेरि सामान्य म्यानिपुलेसन भयो ग्यास लाइटिङ चाहिँ कस्तो सिचुएसनमा हुन्छ भने जब पनि तपाईँ कुनै पनि रिलेसनसिपमा हुनुहुन्छ त्यो रिलेसनसिपमा चाहिँ अब कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड छ र बोयफ्रेन्डले चिट गर्नुभयो होइन र गर्लफ्रेन्डलाई चाहिँ के भन्नुहुन्छ बोयफ्रेन्डले भने अब तैँले माया दिनुहोस् तैँले इनफ केयर गरिनुहोस् त्यही भएर चाहिँ मैले चिट गरेको होइन यो चाहिँ ग्यास लाइटिङ भयो है सो अब हजुरले भने जस्तै सामान्य हिसाबको म्यानिपुलेसन गर्लफ्रेन्ड बोयफ्रेन्डमा फ्यामिलीमा त हुन्छ नि होइन अलिअलि मेरो कुरा मानोस् मेरो कुरा फकाओस् भन्ने त सबैले चाहन्छ तर कुन लेभलमा भने कि त्यो मान्छेले चाहिँ हरेक नेगेटिभ कुरा जे पनि छ नेगेटिभ बिहेभियर जे पनि छ त्यो नेगेटिभ बिहेभियरको कारण तैँ हो तैँले गर्दा भएको हो भने यदि यस्तो भनिरहेको छ भने चाहिँ हामीले यसलाई ग्यास लाइटिङ भन्छौँ र यो चाहिँ अलिकति रिलेसनसिप्सहरूमा अलिक बढी देखिन्छ त्यो बुवा मम्मीको पनि हुनसक्छ होइन हामीले तँलाई कति थोक गर्छौँ होइन यति थोक गराएको छ त्यही पनि तैँले हाम्रो कुरा बुझिनस् यो पनि एउटा किसिमको ग्यास लाइटिङ हुनसक्छ त्यसले त बच्चालाई के लाग्छ भने ए हो त भनेपछि मेरो कुरा त भ्यालिड रहेनछ मेरो बाबाले यत्रो गर्दा गर्दा पनि मैले नै नदेखेको हो कि भन्ने सो कुनै पनि कुरा चाहिँ रिलेसनसिपमा होइन यदि त्यो इक्वल रिलेसनसिप छैन कहिले केटामाथि हुनुहुन्छ केटीमाथि हुनुहुन्छ रिलेसनसिप्सहरूमा चाहिँ त्यस्तो त्यस्तो केसेसहरूमा चाहिँ हामीले बढी ग्यास लाइटिङ देख्छौँ सामान्य म्यानिपुलेसन चाहिँ कमन भइहाल्यो होइन अलिअलि त म म्यानिपुलेट पनि गर्छु मेरो पनि अब मेरो त कामै भनेको त मेरो पेसेन्टहरूलाई त मैले तपाईँलाई जे छ ठिक छ भनेर म्यानिपुलेटै गर्नु होइन मेरो त मैले भनेको त मेरो पेसेन्टहरूलाई म्यानिपुलेट त राइ रङ नेगेटिभ वर्ड देखिन्छ तर मैले त तपाईँले सोचिरहेको कुराहरू चाहिँ ठिकै छ हामीले डिल गर्दै जान सक्छौँ भन्ने किसिमको एउटा त सर्टेन म्यानिपुलेसनमा त हामीले काम गर्छौँ नै होइन तर त्यही नै फर्म चाहिँ अर्को मान्छेलाई इन्भ्यालिडेट गर्ने अर्को मान्छेको फिलिङ्सलाई हामीले चाहिँ नराम्रो भनिदिने या मैले गरेको नराम्रो कुरा तेरै कारणले गरेँ भनेर भनिदिने यो किसिमको चाहिँ ग्यास लाइटिङहरू चाहिँ फेरि सामान्य बिहेभियर चाहिँ होइन अब हामी संवादको अन्त्यमन्त्यतिर पनि छौँ सामान्यतया अब तपाईँका आउने केसहरू तपाईँका अहिले धेरै मान्छेहरू चाहिँ कुन खालको समस्या लिएर बढी आउने गर्नुहुन्छ कुन समस्या चाहिँ अहिले बढी चलिरहेको छ मानसिक स्वास्थ्यलाई लिएर हजुर अहिले अब मेरोमा चाहिँ मैले हेर्ने भनेको चाहिँ अलिक टिनेजर्सदेखि यङ अडल्ट्स भन्छौँ हामीले सो युजली चाहिँ त्यो पेरिफेरीमा हामी हेर्छौँ र कस्तो हुन्छ भने यो उमेर अनुसारको पनि प्रब्लम डिफ्रेन्ट हुन्छ होइन मैले 15-16 वर्षमा जस्तो खालको प्रब्लम डिल गर्थेँ अहिले यो उमेरमा म गर्दिनँ त्यो होइन सो यो उमेर बढ्दै गएपछि तपाईँको प्रब्लम पनि डिफ्रेन्ट हुँदै जान्छ र अब युजली मैले टिनेजर्सहरूमा देख्ने भनेको चाहिँ त्यही अब हजुरले भने जस्तै एउटा अटेन्सन सिकिङ नेचर एउटा हुनसक्छ अर्को भनेको चाहिँ तपाईँको स्ट्रेस रिलेटेड टु स्टडिज हुनसक्छ होइन या साथीभाइहरूसँग कुरा नमिलेको हुनसक्छ होइन सो यो किसिमको चाहिँ हाम्रो या रिलेसनसिप प्रब्लम्सहरू हुनसक्छ सो यो चाहिँ हामी यङ अडल्ट्सहरूमा बढी देख्छौँ र अहिले चाहिँ अलिकति करियर स्ट्रेस विदेश जाने नजाने कुरा होइन सो यो कुराहरूको स्ट्रेस पनि एकदम बढी देखिरहेको हजुरले हामीले सुरुमा पनि अघि कुरा गरेको थियौँ एकछिन होइन यो विदेश जाने चाहिँ यो के भयो त कस्तो अहिले यङ अडल्ट्सहरू सबजना विदेश जान पाएन भने त ला मेरो त लाइफै सक्यो नेपालमा बसेर त मैले केही गर्न सक्दैन सो यो किसिमको हामीले समस्याहरू चाहिँ बढी डिल गर्छौँ भन्ने यङ अडल्ट्सहरूमा चाहिँ भन्नाले करियरका हिसाबले लिएर कुरा गर्दाखेरि चाहिँ यो देशमा केही हुन सक्दैन भन्ने माइन्डबाट सुरु भएर विदेश जान पाएन भिजा लागेन वा केही अरू प्रब्लम आयो भनेपछि चाहिँ त्यो खालको तनावमा आइहाल्ने एक खालको तपाईँहरूले डिल गर्नु परिहाल्ने स्थिति छ हजुर छ हो त्यो एकदमै कमन समस्या छ अब यो चाहिँ कस्तो छ भने विदेश जाने बित्तिकै अब त्यो पेरेन्ट्सहरूको पनि त्यही बुझाइ छ भनौँ न हामीले चाहिँ के बुझ्छौँ भने छोराछोरीलाई विदेश पठाउने उहाँहरूले पैसा पठाउनुहुन्छ पैसा कमाउनु नै सबै कुराको एन्ड गोल हो जस्तो गर्छ होइन हो
पैसाले धेरै नै डिफरेंस लिएर आउँछ लाइफलाई हैन तपाईको स्ट्रेस लेभल सबैभन्दा ठूलो स्ट्रेस लेभल फाइनान्शियल स्ट्रेस हुन्छ नि हैन तर त्यो थोरै भयो भने गाह्रो हुने हो धेरै भयो भने सजिलो चाहिँ हुने हैन भन्छु के म चाहिँ हैन थोरै पैसा भयो भने गाह्रो हुन्छ तपाईलाई मानसिक समस्या पनि हुन्छ तर तपाईसँग धेरै पैसा छ तपाईलाई मानसिक समस्या हुँदैन भनि त्यस्तो चाहिँ हुँदैन हैन सो त्यो हामीले एउटा बुझ्नु पर्यो के हैन कस्तो अहिले चाहिँ सबै जना बच्चाहरुको चाहिँ के छ भने बच्चाहरु त नभन्नु यंग एडल्ट्सहरुको चाहिँ के छ भने विदेश जाने म इन्डिपेन्डेन्ट हुन्छु मैले टन्ने पैसा कमाइहाल्छु कुन हिसाबले त्यो पैसा कमाउँदै हुनुहुन्छ के गरेर त्यो कमाउँदै हुनुहुन्छ हैन त्यो त्यो किसिमको हामीले त्यो बुझेकै छैनौँ क्या जाने गाडी किनिहाल्ने के अरे घर बनाइहाल्ने अन्त फेरि एउटा सर्टेन ठाउँमा काम गरिहाल्ने त्यो कामले कतिको धेरै मेन्टल प्रेसर तपाईँलाई दिन्छ कति आफ्नो परिवारबाट टाढा बसेर एक्लै हुँदाखेरिको मेन्टल प्रेसर के हुन्छ यो चाहिँ हामीले बुझेको हुँदैनौँ र धेरैजना बाहिर बस्नुभएको धेरैजनाले पनि हामीसँग अनलाइन कन्सल्टेसन्सहरू पनि लिनुहुन्छ र प्रायः समस्या यही नै हुन्छ एक्लो भएँ होइन परिवारको सपोर्ट छैन सबै एक्लो गर्नु परेको छ के अरे मेरो वर्किङ आवर्सहरूले गरेर मलाई काममा स्ट्रेस भयो सो यही नै हुन्छ कि समस्याहरू चाहिँ सो तपाईँले समस्या जहाँ लगे पनि समस्या चाहिँ समस्या रहन्छ कि तपाईँ विदेश उड्नुभयो भने पनि मानसिक समस्या चाहिँ त्यहाँ पनि छ भन्छु कि म चाहिँ यहाँ चाहिँ अहिले म विदेशको भिसा लागेन जान पाइनँ प्रब्लम भयो समस्या त्यहाँ गएपछि चाहिँ हजुरले हामीले कुरा गरे जस्तै एक्लोपन भए म कोही छैन परिवार छैन काम भयो होइन पढ्नु पनि पर्यो अन टप अफ द्याट मेजोरिटी जाने त स्टुडेन्ट चाहिँ हुन्छ सो पढ्दै पनि काम गर्नु पर्यो त्यो अर्को स्ट्रेस छ त्यहाँ जाने बित्तिकै हामीले सोचाए जस्तै लाइफ एकदम खतरा हुन्छ भन्ने त्यो चाहिँ एउटा अनरियलिस्टिक गोल जुन चाहिँ सोसियल मिडिया थ्रु फेरि हामी सोसियल मिडिया थ्रु चाहिँ अब जाने बित्तिकै ठुलो ठुलो सहर गएको चाहिँ एस्थेटिकली मात्रै त्यो राम्रो भयो कि देखावटी चाहिँ एकदम राम्रो भयो होइन तपाईँ फेसबुकमा देख्नुहुन्छ चट्ट सफा गाडी पनि राम्रो गुडिरहेछ होइन केही समस्या नहोला जस्तो कि होइन तर त्यस्तो चाहिँ हुँदैन मानसिक समस्या त्यहाँ पनि छ र यहाँ पनि छ मानसिक स्वास्थ्यसँग जुझ्नका लागि सामान्यतः सबै खालका मान्छेहरूले चाहिँ मुख्य गरी अप्नाउनु पर्ने कुराहरू के हुन् ओके सो अब हामीले अब यस्तो टिप्स ट्रिक्स दिँदाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले जहिले नै भने हो एउटा हाम्रो चाहिँ अहिले कस्तो छ भने हामी सबै मान्छेहरू चाहिँ हामी इन्डोर काम गर्छौँ होइन बसेर काम गर्छौँ सो अब यो सबै डक्टर्सहरूले भन्नुहुन्छ फिजिकल एक्सर्साइज चाहिँ मेन्टल हेल्थको चाहिँ एकदमै ठुलो ऊ हो कि के भन्छ अब कसैलाई दबाई खानु मन छैन भने चाहिँ म तपाईँ एक्सर्साइज गर्नु भनेर भन्छु कि होइन सो यो चाहिँ एकदमै ठुलो फिजिकल एक्सर्साइजहरू गर्ने फिजिकल एक्सर्साइज भने तपाईँ जिम नै जानुपर्छ त्यो डम्बल चाहिँ उठाउनुपर्छ भन्ने पनि छैन सिम्पल वाकिङ तपाईँ अलिकति चुस्ती फुर्ती लिएर आउने कि जिउमा सो यसले पनि एउटा मानसिक समस्याले धेरै प्रिभेन्ट गर्छ होइन म जिम गर्नुभयो अब तपाईँ मानसिक समस्या हुँदैन चाहिँ म भन्दिनँ होइन हुनसक्छ तर तपाईँको प्रिभेन्सन चाहिँ एकदमै धेरै हुन्छ किनकि तपाईँले फिजिकली वर्कआउट गर्नुभयो भने धेरै कुराहरू चाहिँ अलिकति स्ट्रङ हुन तपाईँलाई सजिलो हुन्छ अर्को भनेको चाहिँ मान्छेहरूसँग कुरा गर्ने सोसियल सपोर्ट ग्यादर गर्नु पऱ्यो कि तपाईँको साथीभाइहरू राम्रो हुनु पऱ्यो तपाईँको रिलेसनसिप राम्रो हुनु पऱ्यो तपाईँको आमा बुवासँगको कम्युनिकेसन राम्रो हुनु पऱ्यो सो यो कुराहरू तपाईँले मान्छेहरूसँग खुलेर कुरा गरिराख्नु भएको छ मेरो यो समस्या छ नि त यस्तो यस्तो ठिकै छ तपाईँ मुवा बुवासँग कुरा गर्न सक्नुहुन्न तपाईँ साथीभाइहरूसँग कुरा गर्न सक्नुहुन्न तपाईँ मेन्टल हेल्थ थेरापिस्टसँग कुरा गर्नु या मेन्टल हेल्थ प्रोफेसनल्सहरूसँग कुरा गर्नु होइन सो कुरै गर्दा पनि कति क्ल्यारिटी आउँछ यहाँ कतिजना आउनुहुन्छ एउटा सेसनमा आउनुहुन्छ होइन सो उहाँ कुरा गर्दा गर्दै गर्दा चाहिँ ए ल मेरो त एक्चुली भनेको त मलाई कुरा मात्र गर्नुपर्ने रहेछ भनेर पनि एउटै सेसनमा एकदम फ्रेस भएर पनि जानुहुन्छ कि सो एउटा आफूलाई एक्सप्रेस गर्ने वातावरण पनि एउटा हामीले बनायौँ भने चाहिँ त्यसले पनि मानसिक समस्या चाहिँ धेरै सहज हुन्छ भनौँ न हस् रोजिसाजी तपाईँको यो संवादका लागि महत्त्वपूर्ण यो ट्रिप्सहरूका लागि पनि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार